evening to everybody. Chemistry पढ्यो हैन? Yes, studied chemistry from Madhurendra sir. Okay, के हो या फिर बोर्ड फोकस हुँदैन. Okay, मेरो त टेम्परेरी छ क्या. सरले भाइब्रेन्टै पढाउनु भएको जस्तो छ. म त भाइब्रेन्ट हैन घरैमा पढाउँछु. त आधा मात्रै भएको. Okay. Okay. So, may we start? Chemistry सक्यो. Chemistry सक्ने बित्तिकै फेरि बोटनी आयो. टेस्ट है स्वाद परिवर्तन हैन? एकछिन स्वाद परिवर्तन गर्दा नो सर वेट. ओके, छिटो आऊ, छिटो टोइलेट गएर कुद्दै आउनेलाई आइहाल्यो. 1 मिनेट 2 मिनेट. ओके, गुड इभिनिङ टु एभ्रीबडी. सो मलाई एउटा सानो सुटुका जानकारी गराइदेऊ. लास्ट टाइममा हामीले एउटा कि दुईटा क्लास लिएको थियौ? 1 or 2? Super fine. 2. Okay. Then we have finished taproot. Yes? दुईटा सकेको थियो भने taproot सिद्धियो. Okay, type of taproot सिद्धियो. Okay, म एक्चुअली सामान्य रिकल गरे है त. एक्चुअली सामान्य रिकल भन्छ नि त्यो गरे है त ल. Taproots are the roots that are directly originated from the radical. ठीक छ? Directly develop भन्दा बेटर हुन्छ. Roots that develop directly from the radical are taproots. ठीक छ? अब taproot त्यो भन्दा बाहेक अन्तबाट के आउँछ त यसपछि भन्छु म. एडभान्टेज आजको क्लास हैन, तर म अलिकति रिकल गर्नु 2-4 मिनेट है त. त्यसपछि taproot has a lot of modifications. So many modifications are there of the taproot. They are in certain cases for storage of food. कुनै केसमा स्टोरेज अफ फूड को लागि हुन्छ. जस्तै हाम्रो 4 वटा मेनली स्टोरेज अफ फूड को लागि छ. फ्युजिफर्म, नेपिफर्म, कोनिकल र ट्युबरस. These are mainly meant for the storage of food. अनि त्यसपछि nodulated root is meant for nitrogen fixation. Pneumatophores is meant for gaseous exchange. Similarly, buttress root is meant for mechanical support. Isn't it? अरु के थियो? त्यति थियो? 4 3 7 हो, त्यति थियो हो. अब यसमा पहिलाका 4 वटा फ्युजिफर्म, कोनिकल, नेपिफर्म, कोनिकल र ट्युबरस मा चाहिँ they are named on the basis of their shapes. Spindle shape by के भयो? फ्युजिफर्म भयो. अनि कन्डेन्स डल्लो परेको भए, गान्टे मुला जस्तो भएको भए नेपिफर्म भयो. त्यसपछि कोनिकल त्रिभुजाकारको शेप भयो भए कोनिकल भयो. त्यसपछि ट्युबरस भनेको शेप नभएको है त. ओके, ट्युबरस भनेको शेप नभएको रुट हो हैन. अब ट्युबरस रुटको एउटा एडिसनल काम पनि भनेको थिएँ मैले. ट्युबरस रुटको एडिसनल फंक्सन पनि भनेको थिएँ. त्यो हो पेरिनेसन. रिमेम्बर है त, पेरिनेसन. यो यी कुराहरु चाहिँ तिमीलाई यो इन्ट्रान्समा आउने हुन् के. अब यी चाहिँ फेरि कस्तो भन्दाखेरि अन्डरस्ट्यान्डिङको लेभलको क्वेशन हो. तिमीले बुझ्नुपर्ने कुरा के हो भने यो 3 टाइपको क्वेशन हुन्छ नि इन्ट्रान्समा अबदेखि हैन. यसपालि अब हुन्छ अरे जहाँ साउन्डमा आउने कुरा आयो नि हैन. अब त्यसमा चाहिँ अन्डरस्ट्यान्डिङको क्वेशन एउटा त रिकल गर्ने त अब घोकेर आउने भइहाल्यो. यो अन्डरस्ट्यान्डिङको क्वेशन हो. अहिले हामीले अन्डरस्ट्यान्डिङको क्वेशनको कुरा गर्दैछ ल. ओके, साउन्डमा हुन्छ अरे भनेर यहाँ उ आएको छ हैन. अब तिमीहरू त 12 क्लास पढ्दै गरे मान्छे होला, तिम्रो जाँचकै ठेगान छैन. अनि अघिल्लो ब्याच पर्खिराखा छैन. तिम्रो सिनियरहरु आर नट द वेटिङ कि तिनको इन्ट्रान्स भइसक्यो है त. ओके, त्यसैले एउटा ग्रुप वेट गरिरहेछ बिफोर यु. त्यसैले यहाँ खासमा भन्छौ भने एउटा चाहिँ सकिसक्यो के, एउटा वर्ष तिम्रो लस भइसक्यो भन्न चाहिँ सरकारले के भन्छ भने विद्यार्थीको सकेसम्म शैक्षिक सत्र इयर चाहिँ लस नहोस् भन्छ. तर यहाँ लस भइसकेको देख्दैछु म चाहिँ. एनीवे, त्यसपछि त्यो यो ट्यापरुटको मोडिफिकेसन भयो हैन. त्यसपछि नोडुलेटेड नाइट्रोजन फिक्स गर्छ, लेगुममा पाइन्छ. त्यसपछि के थियो अरे बट्रेस रुटले मेकानिकल सपोर्ट प्रोभाइड गर्छ. यो खास गरी ट्रीहरुमा हुन्छ
अनि त्यसपछि एउटा के थियो रे न्यूमेटोफोर्सले ग्यासियस एक्सचेन्ज गर्छ। ओके, त्यति जानेपछि अब हामी आज जान्छौँ एडभेन्टिटियस रुट। अब एडभेन्टिटियस भन्ने बित्तिकै के बुझ, रुट द्याट डेभलप फ्रम एनी पार्ट्स अफ द प्लान्ट अदर देन रेडिकल। सक्यो। स्ट्याटोलिथ भनेको स्टार्च सेल हो, स्टार्च ग्रेन्स हो। स्ट्याटोलिथ भनेको स्टार्च ग्रेन्स हो र त्यसलाई सेन्सर सेल्स किन भनेको भने, सेन्सर सेल्स किन भनेको भने त्यसले चाहिँ ग्रेभी पर्सेप्सन ल्याउँछ भनेर भनेको। त्यसले चाहिँ ग्रेभी पर्सेप्सन ल्याउँछ भनेर त्यसलाई चाहिँ सेन्सर सेल्स भनेको। ओके राइट। म तिमीलाई एउटा एक्जाम कुरा भन्छु, यहाँ कम्प्लिट सल्युसन के भन्छौ कि तिमीहरू? कम्प्लिट सल्युसन टेक्स्ट बुक पढ्ने, यो सल्युसनले तिम्रो सल्युसन दिँदैन। मेनी तिमीले एउटा कुरा याद गर ल, स्ट्यान्डर्ड पब्लिकेसनको होइन, नर्मल पब्लिकेसनका कुनै पनि बुक तिमी लिएर आऊ, ठिक छ? त्यसभित्र दिएका 4 वटा अप्सनमा बुझ्यौ, मोर देन 25% आर रङ आन्सर्स, अप्सन्स रङ। हेर आन्सरमा अप्सन दिएको हुन्छ, त्यो अप्सनको जुन एन्सर गरे हुन्छ नि पछाडिपट्टि काहीँ, हैन हो, त्यो अप्सन चाहिँ रङ गरेको हुन्छ। रङ गरेको भनेको मेबी बिकज अफ पब्लिकेसन, मेबी बिकज अफ प्रिन्टिङ, मेबी बिकज अफ हैन युट्युबको त अब कति अथेन्टिक छ भन्ने कुरा भने नि। युट्युबमा त अथेन्टिक कुरा हो भने हुन्छ नि, युट्युब त आजकल जसले पनि अपलोड गरिदिन्छ नि, बुझेन कुरा? अब तिमीले त्यसैले युट्युबमा पढाएको सुन, पढाएको टेक्स्टबाट तिमीले एन्सर खोज, बुझेन कुरा? क्वेसन डिस्कस गरेर हुँदैन। अहिले तिमी त भर्खर 12 पढ्दै गरे मान्छे हो नि, क्वेसन डिस्कसको कुरामा नजाऊ। ओल्ड क्वेसन हेरेर भन्छौ नि तिमी, ओल्ड क्वेसन हेरेर के हुन्छ? जस्तै म एउटा इक्जाम्पल दिन्छु, व्हिच अफ द फलोइङ इज अ रेगुलर फ्लावर भनेर सोध्यो, यो आइओएममा सोधेको क्वेसन हो। व्हिच अफ द फलोइङ इज अ रेगुलर फ्लावर भनेर सोध्यो, है त? अनि के दियो भने अप्सनमा एमा दियो ब्रासिका, बीमा दियो रेफेनस, सीमा दियो पाइजम र डीमा दियो एट्रोपा। ल टिक ल, व्हिच अफ द फलोइङ इज अ रेगुलर फ्लावर, यो सोधेको छ। ब्रासिका अनि रेफेनस, पाइजम र एट्रोपा, यी 4 वटा मध्ये कुन चाहिँ रेगुलर प्लान्टको फ्लावर रेगुलर हुन्छ? अब पहिला त रेगुलर फ्लावर बुझेन भने के गरी आन्सर गर्छ? यु निड टु अन्डरस्ट्यान्ड रेगुलर फ्लावर, है त? त्यसैले यो ब्रासिका होइन, ब्रासिका होइन, एट्रोपा भने त्यो तिमी किन बुझ्नु पर्यो? त्यो चिन्ह मैले तिमीलाई अस्ति भनेको छु। आन्सर गर्दाखेरि कहिले कहिले नजानेको आन्सर पनि हामीले ठिक गर्न सक्छौँ, यो त्यसैको आन्सर हो। हेर कसरी भने ब्रासिकामा सेपल 4 वटा, हैन पेटल पनि 4 वटा, सबै उस्तै, सेपल पनि 4 वटा, सबै उस्तै, तर स्टामेन 6 वटा, 2टा छोटो 4 वटा लामो। त्यसैले स्टामेनको कारणले रेगुलर होइन ब्रासिका। ओके, अब रेफेनस भनेको मुला र तोरी त एउटै त भइहाल्यो फ्यामिली, हैन? अनि पाइजम भनेको त मटर भनेको त त्यसको पेटलै मिल्दैन नि, किनभने पेटल जम्मा 3 किसिमको हुन्छ। पछाडिको सबसे ठुलोलाई भन्छ स्ट्यान्डर्ड अर भ्याक्सिलम, 2टा साइडकोलाई भन्छ विङ अर एल्ली, र तलकोलाई भन्छ 2टा फ्युज हुन्छ किल अर क्यारिना। भन्छु पर्ख, अहिले वेट गर न, सबै भन्छु, है त? हो, यो तिमीले एट्रोपा सुनेको छ नि, तेरो आन्सर यही। लु हेर, यो तिमीले जानेको छैन। व्हाट डु मीन? No need to understand, no need to even to know the plant, because these 3 are not, then 4th one is of course the correct answer. यसरी बुझ्नु पर्यो। यो सोलेनेसीको मेम्बर हो एट्रोपा बेलेडोना भनेको, म भनौँला, है त? मैले खालि यो यस्तो खालको क्वेसन भनेको कि तिमी जबसम्म फन्डामेन्टल टेक्स्ट बुझ्दैनौ तबसम्म पाइजम भनेको मटर के मटर, हिन्दीमा मटर, नेपालीमा केराउ। ओके, रेगुलर फ्लावर पनि भन्छु, अहिले भन्दिनँ, पर्ख। A root that develop from any parts of the plant is called adventitious root. Root that develop from any parts of the plant, the radical होइन, रेडिकल। अब यतिखेर रेडिकल भने अब के हो भन्छ? अब के गर्नु? एउटा सिड उम्रिन्छ, उम्रेपछि माथि टुसा एउटा, तल टुसा एउटा आउँछ,
माथिकोलाई प्लिम्युल भन्छ, तलकोलाई रेडिकल भन्छ। ठिक छ, चनाको गेडा उम्रिन्छ कि उम्रिँदैन? रेडिकल भने के हो सोध्ने, रेडिकल होइन, आरएडिआइसिएल रेडिकल। रेडिकल भनेको अर्कै कुरा हो। ओके, उम्रेपछि तलपट्टि यो सिड भन्दा तल दुईटै कलर व्हाइट हुन्छ, तलपट्टि एउटा माथिपट्टि एउटा टुसा पलाउँछ, तलकोलाई भन्छ रेडिकल। भनेको रेडिकल भनेको फ्युचरको रुट हो के, रेडिकल भनेको फ्युचरको रुट हो। भयो, रेडिकल र केमा के फरक छ? एट्रोपा भनेको जेसुकै सोलेनेसीको एउटा मेम्बर हो, प्लान्टको नाम हो, नेपाली नाम हुँदैन। ओके, मलाई थाहा छैन, सायद हुँदैन। ओके, बुझ्यौ कुरा? रेडिकल वाला रेडिकल आरे अब त्यो मलाई नसोधा। त्यत्रो एसिड रेडिकल बेसिक रेडिकल पढेको होइन केमिस्ट्रीमा? एनए चाहिँ बेसिक रेडिकल, सीएलसी एसिड, त्यो त रेडिकल हो, आरएडिआइसिएल। ओके, एडभेन्टिजियस रूट that develop from any part of the plant other than radical। ठीक छ, रेडिकल भन्दा बाहेकबाट जहाँबाट आउँछ त्यो एडभेन्टिजियस रूट। अब त्यसका म टाइपको वर्णन गर्छु। पहिलो, मलाई अस्ति पढ्दाखेरि पहिलो पोइन्टमा भनेको तिमीले, पहिलोको नाम फाइब्रस रूट। अब यसमा क्वेसन भन्छ कतिवटा, हेर, फाइब्रस रूट भनेको कस्तो त भन्छौ भने यो यसलाई टिपिकल एडभेन्टिजियस रूट भन्छ। एक पहिलो क्वेसन, यसलाई टिपिकल एडभेन्टिजियस रूट भन्छ, पहिलो कुरा। ओके, त्यसपछि दुई नम्बरमा भन्छ यसलाई सरफेस फिडर, यसलाई सरफेस फिडर भन्छ। इट इज कल्ड सरफेस फिडर। कसरी भने हेर, यहाँ एउटा धानको, गहुँको, मकैको बोट हेर, यो धानको बोटको जरा नि यो जमिनको तलसम्म जाँदैन, माथि माथि मात्रै हुन्छ, यति हो धानको जरा, जमिनको डिप रुटेड हुँदैन। अनि अर्को एउटा डाइकट प्लान्ट हुन्छ नि, त्यो चाहिँ यस्तो हुन्छ। लु हेर, अब जाडोको विन्टरको बेलामा के हुन्छ, पानीको लेभल हुन्छ नि जमिनको वाटर टेबल, त्यो तल जान्छ कि माथि आउँछ? विन्टरमा, विन्टर ड्राई सिजन हो कि रेनी सिजन हो? विन्टरको बेलामा पानी तल जान्छ, तल हुन्छ। ओके, त्यसले गर्दा पानी यहाँ पुगेको छ हैन, यो रुटले पानी भेटेन, यो रुटले पानी भेट्यो कि भेटेन? त्यसैले एउटा घाँसको चौर हुन्छ नि, एलएडब्ल्युएन लौन, त्यो लौनमा बुझेन, एउटा अम्बाको बोट या एउटा आँपको बोट चाहिँ हरियै हुन्छ, राइट? तर त्यो त्यसमा त्यो फिल्डमा भएको मोनोकट ग्रासेसहरू चाहिँ सबै सुकिया हुन्छ एट द सेम टाइम। विन्टरको बेलामा, ड्राई सिजनको बेलामा यो ग्रासेसहरूको चाहिँ प्लान्ट बोटै मर्या हुन्छ, सुकिया हुन्छ, तर ट्री चाहिँ त्यससँगै भएको ट्री चाहिँ हरियै हुन्छ। कसरी भन्यो भने तिमीले के बुझ्नु पर्यो भने ग्रासेसहरूको ग्रोथ रेनी सिजनमा धेरै हुन्छ कि विन्टर सिजनमा, ड्राई सिजनमा? तिम्रो घरको छेउछाउमा, बाटाको छेउछाउमा, इभेन छतहरूमा पनि घाँस उम्रन्छ नि, रेनीमा बढी हुन्छ। त्यो किन रेनीमा बढी हुन्छ भन्दा किनकि यसको रुट चाहिँ जमिनको सतहमै हुन्छ, अनि माथिबाट बर्सात भइरहन्छ, भएपछि के हुन्छ त यसले पानी एब्जर्ब गर्न पाउँछ। त्यसले गर्दा सर्फेसमा पानी भएको बेलामा मात्रै एब्जर्ब गर्न पाउने भएकोले इट इज अल्सो कल्ड एज सर्फेस फिडर। ठिक छ, एउटा। दोस्रो, यो चाहिँ यसलाई चाहिँ डिप फिडर भन्दा नि हुन्छ, किनभने यो चाहिँ जमिनको मुनिसम्म गएर पानी ल्याउँछ, त्यसैले यो प्लान्ट सुक्दैन, यो प्लान्ट सुक्छ। Why do monocot grasses gets dried up during winter months but the dicots not? भन्यो भने तिमीले आन्सर के दिन सक्नुपर्छ? Because monocot grasses normally have fibrous roots, and these fibrous roots cannot go deep down to the soil. That's why they cannot get water to absorb. फेरि अब मैंगो प्लान्ट मोनोकट कि डाइकट? आँपको बोट मोनोकट कि डाइकट भन्देऊ? डाइकट भएपछि ट्यापरुट हुन्छ, डाइकटमा फाइब्रस रुटै हुँदैन, सक्यो। ओके, यति बुझ्यौ नि? त्यसैले यसलाई सर्फेस फिडर किन भनेको थाहा पायो? क्वेसन सुन अब, which of the following is a surface feeder? Which of the following root is also called a surface feeder? हेर है त, अप्सन ए ट्याप रुट, बी एडभेन्टिजियस रुट, यो त एडभेन्टिजियस रुट हो कि होइन? यो फाइब्रस रुटको एडभेन्टिजियस हो कि होइन? तिमीलाई त्यहाँ त्यसरी झुक्क्याउँछ। अनि सी, अब हिजो कति हो ट्युबरस रुट, अनि डी नोडुलेटेड रुट। अब आन्सर के गर्छौ? जानिहाल्यो। Which of the following is surface feeder? Remember this is अब यतिमा यसरी दियो भने एडभेन्टिज हाल्नु पर्यो यहाँ चाहिँ। हेर है, अब ट्युबरस, नोडुलेटेड, ट्याप रुट सबै ट्यापका एक्जाम्पल दिएको छु। तर यसो नगरेर के गर्छौ? यो मैले खालि तिमीलाई दुईटा अप्सन दिएको है,
दुईटा अप्सन दिएको है त। एउटा एडमिटेड राख्ने, अब अर्को के राख्ने, नोट रिलेटेड दिएन भने अब यहाँ मानव 5 राख्ने। अब यो छ नि, तर अब यो हुनुपर्छ, किनभने एडभान्टेजको टाइप हो नि त यो त, बुझ्यो नि? यो डिपेन्ड्स अपन द अप्सन्स गिभन। It is not necessary that the answer will be correct. You have to remember that the answers among the given 4 options, one will be right, even though all of them are wrong. There might be all answers wrong. The given 4 options might all be wrong, but still there will be one answer, one options right. Right means very close to right. Within the best of the worst ones, which you have to prefer. Preferable अथवा के भन्छ अरे appropriate भन्छ के त्यसलाई। अब यो surface field यसको यो पाइन्छ ग्रासेसमा। This is found in grasses. ग्रासेस भनेको एउटा प्लान्ट होइन। जस्तै अब मकै, धान, गहुँ, राइस नलेख, ओराइजा लेख ल, ओराइजा, ट्रिटिकम, अथवा यसरी बुझ न, धान, गहुँ, मकै, कोदो, उखु, बाँस, कोदो सबै घाँस। बाँस is also घाँस. Bamboo is also घाँस, that is called as grass, that is called as bambusa. Okay, bambusa. It's called as tallest grass. It is called as tallest grass, and it is also called as fastest growing plant in the world. दुईटा कुरा जान है त। Bamboo is the tallest grass, and it is the fastest growing plant in the world. Clear? संसारको सबसे धेरै छिटो बढ्ने प्लान्ट पनि बाँस र सबसे अग्लो घाँस पनि बाँस। यो घाँसको क्याटेगोरीमा राख्छ यसलाई है त। एउटा भयो। दोस्रो ट्युबरस रुट। अब याद गर, हिजो ट्यापरुट पढ्दा पनि ट्युबरस थियो। ओराइजा भनेको धान, ओराइजा भनेको धानको साइन्टिफिक नाम ओराइजा सेटिभा हो, ओराइजा। त्यसपछि ट्रिटिकम भनेको गहुँको साइन्टिफिक नाम। यो तिमीले पढे फ्यामिली भएर मैले पढेको एक्जाम्पल दिएको। ट्युबरस रुट, हिजो हामीले ट्यापरुट पढ्दाखेरि पनि ट्युबरस थियो कि थिएन? मिराबिलिस एक्जाम्पल दिएको थियो। यहाँ आज एडभेन्टिटियस पढ्दा पनि ट्युबरस छ। ओके, यो क्वेसन सोधेको छ है। जस्तै सखरखण्ड थाहा छ तिमीलाई, सखरखण्ड, स्वीट पोट्याटो। स्वीट पोट्याटोमा यसरी नोड हुन्छ। यो नोडमा यसरी जरा हाल्छ, माथि पात आउँछ तर जरा हाल्छ है त। यो जरा एडभेन्टिटियस मैले अघि नै तिमीलाई यो माथि अब पात सात बनाउँदैन ल, माथि हामीलाई यो पात चाहियो होइन। अब यहाँ यो जरा मध्ये कुनै जरा त्यसरी स्वेल गर्दछ, स्वीट पोट्याटो यसरी फल्छ। स्वीट पोट्याटो यसरी फल्छ स्वीट पोट्याटो है त। अब यो स्वीट पोट्याटो एउटा नोडमा नर्मली एउटा हुने गर्छ, तर आजकल चाहिँ हाइब्रिड निकालेका छन्, त्यसमा चाहिँ दुईटा तीनटा पनि फल्छ होइन। तर नेचुरलमा हेर्यो भने एउटा स्वीट पोट्याटोको नोडबाट एउटा ट्युबरस रुट आएको हुन्छ। अब नि प्रश्न के हो भने नि, यो सखरखण्ड, अस्ति पढेको हामीले मिराबिलिसको ट्युबरस रुट र सखरखण्डको ट्युबरस रुटमा के फरक छ? क्वेसन सुन है। What is the difference between the tuberous root of Ipomea batata, त्यो भनेको सखरखण्ड, and then Mirabilis jalapa? अप्सन दिन्छ, अप्सन होइन त्यो भने होइन। क्वेसन त सुन पहिला। Unless you listen the 4 options, you don't answer. हतार नगर्नु होला है, एकछिन पक्नुस्। सोलानम के अरे यो आइपोमिया को ट्युबरस रुट र मिराबिलिसको ट्युबरस रुटमा के फरक छ? फरक छ ए इन पेरिनेसन, बी इन रिप्रोडक्सन, सी इन स्टोरेज र डी इन ओरिजिन। आन्सर द करेक्ट वान। भन्नु भने एकदम सिम्पल क्वेसन हो यो। त्यही भएर बुझ्यौ भने सिम्पल, नबुझ्दा मात्रै गलत हो। यो यसमा गलत आन्सर टिक्लाइन्छ के, धेरैले मिलाए यहाँ। बुझ्नु भने ट्युबरस रुट अफ मिराबिलिस जालापा एन्ड आइपोमिया बटाटा डिफर इन ऑप्शन इन पेरिनेसन, इन रिप्रोडक्सन, इन स्टोरेज, इन ओरिजिन। सो द आन्सर इज ओरिजिन। किनभने यसले पनि स्टोरेज गर्छ, उसले पनि स्टोरेज गर्छ, फुड स्टोरेज। यसले पनि रिप्रोडक्सन गर्छ, त्यसले पनि रिप्रोडक्सन भनेको जति यो प्लान्ट मर्यो यो रुट यहाँ बसिरहन्छ जमिन पनि। अनि जब सिजन आउँछ अनि एउटा नयाँ टुसा पलाउँछ। टुसा पलाउनु भनेको रिप्रोडक्सन भएन, भेजिटेटिभ भए पनि, बुझ्यौ नि? हो, रिप्रोडक्सन पनि गरौँ अनि पेरिनेसन त गरिहाल्छ। जमिन पनि चुपलाएर सिजन अनसुटेबल हुन्जेलीसम्म त्यो त बसिरहन्छ जमिन मुनि। त्यस कारणले गर्दा त्यो हो पेरिनेसन है त।
ओके, त्यसैले एन्सर इज ओरिजिन. दिस इज आस्क्ड इन पहिला बीपीकेएचएस धरान. ओके, द एन्सर अफ दिस इज, फेरि अर्को पनि कुरा भन्छु ल, ट्युबरस रुटलाई दुई भागमा बाँडेको छ के फेरि. ल, एउटालाई सिंगल ट्युबरस भन्छ, अर्कोलाई भन्छ फासिकुलेटेड ट्युबरस. एउटालाई सिंगल ट्युबरस, एउटालाई फासिकुलेटेड ट्युबरस. अरे मतलब यु डोन्ट लिसन और यु आर सिम्पली आस्किङ. लप्साङ लामा, कि तिमीहरू सुन्दै सुन्दैनौ कि म, अनि अब फेरि इफ यु गोइङ अन ब्याक एन्ड ब्याक हाउ क्यान वी प्रोसिड अहेड. मैले डिफाइन पनि गरेको थिएँ. पेरिनेसन भनेको द प्रोसेस एस्केपिङ फ्रम द अनफेभरेबल इन्भाइरोमेन्टल कन्डिसन्स. मैले इस्कुसको एक्जाम्पल पनि दिएको थिएँ. यसपालि इस्कुस रोप्यो, त्यो इस्कुस चाहिँ आउँछ, फल्छ, खान्छौँ, अनि सिजन सकिन्छ. त्यसपछि हामी काटेर फाल्छौँ, अनि त्यो इस्कुस जरा जमिन मुनि बसिरहन्छ. अर्को पालि आफै आउँछ. अर्को सिजन आएपछि फेरि त्यो जरा आफै पर्छ, त्यहाँबाट चाहिँ प्लान्ट आफै आउँछ. भनेपछि सिजन अनफेभरेबल हुन्जेलीसम्म त्यो इस्कुसको जरा जो ट्युबरस रुट जमिन मुनि बसिरह्यो, त्यसैलाई के भन्छ? पेरिनेसन भन्छ. मैले इन द सेम टाइम आई हेभ टोल्ड यु हाइबरनेसन एज वेल एज एस्टिमेसन. मैले एनिमलको एक्जाम्पल पनि ल्याएको थिएँ कि थिइनँ? जमिन मुनि दुलाभित्र पस्छ सर्प भ्यागुताहरू, किनभने एनी हाउ ज्यान बचाउ हो त्यो पेरिनेसन भनेको. त्यो पनि भनेको थिएँ. हो, त्यसरी भुल्न त पाइएन नि. अनि अस्ति पढेको आज चाहिँ भुल्यो भने त बर्बाद हुन्छ. अब यहाँ कतिपय किताबमा सुन है, ट्युबरस भनेर आइपोमिया बटाटा अहिले मैले भनेको थिएँ, त्यो देखाएको छ. तर मैले अलिकति भिन्न भने, ट्युबरसकै दुईटा टाइप छन्. एउटा टाइपको सिंगल ट्युबरस अहिले देखाएको थियो, त्यो आइपोमिया, त्यसको नाम हो आइपोमिया बटाटा. यो साइन्टिफिक नाम चाहिँ के हुन्छ भने अप्ठ्यारो हुन्छ. अनि मलाई धेरैले के सोध्छ भने यो साइन्टिफिक नाम कसरी याद गर्ने सर भन्छ क्या है त. ठिक छ. ओके, यो साइन्टिफिक नाम कसरी याद गर्ने भन्छ. यसको याद गर्ने फर्मुलै हुँदैन कि, बुझ्यौ नि. यो याद गर्ने पटक्कै फर्मुला हुँदैन. अब कसरी याद गर्ने त भनेर तिमीले भनौ, म सर यहाँ हेर्दै भन्दै गरेको छ त भन्ला. क्याको हेर्नु, कताबाट हेर्नु, कति सक्नु हेरेर. बुझेनौ? यो के हो भने नि, यसलाई याद गर्ने तरिका छ. ओके, के को हो स्वीट पोट्याटो भने के भने हौ? स्वीट पोट्याटो चिन्छ कि चिन्दैनौ? सक्खरखण्ड, कहीँ सुठुनी पनि भन्दाहरू छ. उसिनेर खान्छन् नि, मिठो हुन्छ, गुलियो गुलियो, पोट्याटो जस्तै हो. अब त्यो आफ्नो ठाउँमा के भन्छ जान्दिनँ म. आइपोमिया बटाटा त्यही हो. दिस इज कल्ड स्वीट पोट्याटो है त. दिस इज कल्ड स्वीट पोट्याटो, आइपोमिया बटाटा. त्यसलाई सिंगल ट्युबर, किनभने नर्मली एउटा ट्युबर आएको हुन्छ, झुप्पामा हुँदैन. नि लाउरे फुल हुन्छ नि, लाउरे फुलको स्टेमको फेदबाट यसरी आउँछ कि जरा. लु हेर, यसरी झुप्पै आउँछ कि एकै ठाउँमा. लु हेर, कति हो धेरैवटा 15-20 वटा आउँछ यसरी. अब यहाँ के देख्यो त भन्दाखेरि नि, एउटै पोइन्टबाट एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, सातवटा, 15, 17, 20वटा जतिवटा पनि आयो. बुझ्नुभयो नि? हो, यो चाहिँ झुप्पामा आयो कि. त्यही भएर फासिकल भनेकै के हो? फासिकलको मिनिङ के थाहा छ? फासिकल भनेको झुप्पा, क्लस्टर, झुप्पा, झुण्ड, ग्रुप. फासिकल भनेको क्लस्टर हो, के भइहाल्छ. सो फासिकल टु फाउन्ड इन डालिया पाइन्छ, अथवा इट इज अल्सो फाउन्ड इन एस्पारेगस. इट इज अल्सो फाउन्ड इन एस्पारेगस. कुरिलो एस्पारेगसमा पाइन्छ. खेतमा हुन्छ, धेरै तल हुँदैन. कुरिलोको चाहिँ रुटको त्यो ब्रान्च भएको रुटको हरेक ठाउँमा हुन्छ कि थुप्रै ठाउँमा हुन्छ. अनि कुरिलोलाई त्यही ल्याएर रोप्ने हो कि, यस्तो रुट हुन्छ कि. अब खासमा के भने नि, सुने यहाँ अघि सक्खरखण्डको एउटा रुट थियो नि यस्तो खालको परेको, यो र योमा केही पनि फरक छैन. हेर है, फरक के छ भने यो झुप्पामा छ, यो एक्लै छ कि. यो झुप्पे ट्युबरस, यो एक्लै ट्युबरस. यति बुझ. नाम याद गर्ने तरिका भनिदिनु सर. पक्नुहोस् है, म यहाँलाई म पहिलो प्रश्न के हो भने हामी रेगुलर पढ्नुपर्छ. हामी रेगुलर त्यो काम गर्दैनौँ. पहिला हामी रेगुलर पढ्दै एक्जाम नआएसम्म पढ्दै पहिलो हाम्रो डिफेक्ट है त. अर्को
किताब समातेर स्टडी रुममा अथवा क्लासरुममा बस्दा मात्रै पढ्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट छ। तिमी किचनमा खाना खान जान्छौ, किचनमा खाना खाँदा तिमीले प्याज काटेर हुन्छौ अथवा कहिले कहिले मम्मीलाई सघाउँदै पनि हुन्छौ होला, तरकारी काटिदिन्छौ, ल रायोको साग काट्दै हुन्छौ, रायोको सागको फ्यामिली पढाएको छु के नामले त्यहाँ पनि सम्झन, के नामले सम्झ त? ब्रासिका रायोको सागलाई जनसिया भन्छ, प्याजलाई के भन्छ त्यही सम्झन, एलियम सेपा भन्छ, लसुन के लाउँछौ त्यसलाई लाइक द्याट के घरमा हुन्छ, कसैको गार्डन होला, गार्डनमा अम्बाको बोट होला, आँपको बोट होला, लिचीको बोट होला। So what are they called? Let us practice this that way. म सिम्पल एउटा एक्जाम्पल दिन्छु तिमीलाई। तिमीसँग जति जना, जस्तै मैले एक्जाममा एकजना तिम्रो साथीको नाम लिएँ मैले है त, कसको नाम लिएँ ल, स्वस्तिका भण्डारी है त, सैनिक आवासीय स्वस्तिका भण्डारीले मेङ्गी फेरा इन्डिका लेख्छ, ठिक छ हैन। स्वस्तिका भण्डारीको फेसबुक छ, फेसबुकमा कमसेकम 200-400 त साथी होलान्, छन् नि है, पक्कै होलान्। त तिमीलाई सबै साथीको नाम कसरी थाहा भयो? बुझेर थाहा भएको? रिता गीता सीता 1K प्लस रे लुएर त उहाँ कहाँ 200-400 भने 1000 माथि रहेछ। भन त अब तिमीले साथीका नाम कसरी जान्यौ भन्दा नि, तिमीसँग एउटा साथी आज भोलि भेटुन्छ, भोलि पनि भेटुन्छ, पर्सि सधैँभरि युज टु हुन्छ के। त्यसै गरी जब तिमी प्लान्टको नाम पनि बाटोमा हिँड्दा पनि नि साथीभाइ सँगै हुँदा साथीभाइसँग डिस्कस गर्दै हिँड, फाल्तु कुरा नगर त। किनकि हामीले लाइफको सबभन्दा ठुलो सेपिङ, लाइफलाई सेप गर्ने ठाउँ 11-12 बुझ्नुभयो नि कुरा। हामीले लाइफलाई सेप गर्ने ठाउँ 11-12 हो। त्यतिखेर तिमी 1-2 वर्षको लागि तिमी त्यसरी पढतलो कसरी हुँदो रहेछ सबै आउँछ तिमीलाई। हामीलाई पनि त्यो पढेर जानेर आएको, घोकेर नभनु प्र्याक्टिस गरेर आएको। बुझ्नुभयो? त भनिरहनु पर्यो कि यसको नाम थियो, त्यसको नाम थियो, बाटा हिँड्दा नि जो पातैसँग होइन। यु आर विथ योर फ्रेन्ड्स, यु डिस्कस इन युर सेल्फ। 1-2 नम्बर आफै घरमा बस्छौ, कतिखेर बस्छौ, लाइक द्याट के। यु हेभ टु रिमेम्बर, इफ यु डोन्ट नो, इफ यु डिडन्ट गेट द नेम, देन आस्क अस, वी विल बी रेडी टु आन्सर यु है त। त्यसरी बुझ्नुपर्छ। यो घोक्ने भनेको यो घोकेर साध्यै नै हुँदैन, यो चाहिँ प्र्याक्टिस गरिरहनु पर्छ, गर्दा गर्दै आउँछ के। रामलाई राम, कहिले कहिले रामलाई श्याम भनिँदैन नि, किन भनिँदैन? गीतालाई कहिले कहिले यो गीता यो त सीता पो त, कहाँ गीता हुन्छ भनिन्न नि, किनभने गीता इज गीता, सीता इज सीता। सो मेङ्गी फेरा इन्डिका इज मेङ्गी फेरा इन्डिका, सिडिएम गोयाबा इज सिडिएम गोयाबा, सिडिएम गोयाबा भनेको अम्बा है त। हो त्यसरी जान्नुपर्छ है त। त्यो त्यसरी जान्यो भने हुन्छ। एनिवे यहाँ हो सिङ्गल ट्युबरस भनेको यो सिङ्गल एक्लै आउँछ हैन। अनि यसमा चाहिँ फासिकुलेटेड भनेको झुप्पामा, बुझ्यौ? झुप्पामा आउँछ, बुझ्यौ नि? झुप्पा भनेको ग्रुपमा आयो नि। हेर नि, यसको र यसको डिफरेन्स के त? इट ओरिजिनेट सिङ्गल, इट ओरिजिनेट्स इन ग्रुप, द्याट्स वाइ क्लस्टर यानि कि फासिकल। त्यसैले कुनै कुनै बुकले चाहिँ ट्युबरस भनेर यसको एक्जाम्पल दिया हुन्छ, अनि अर्कै टाइप अर्कै फासिकुलेटेड भनेर यो एक्जाम्पल दिया हुन्छ हैन। मैले चाहिँ के गरेँ भने ट्युबरसकै दुईटा टाइप हुन् है भनेको। ओके, यो दुईटा ट्युबरसकै टाइप हुन् भनेको छ, इट इज रिटन सो। अब त्यो 1-2 हजार 2-4 हजार आउला नि, त्यसो नाम कतिवटा आउँछ भन्ने नि कुरा हुन्छ र, भन्दै जाँदा कति आउँछ है त। त्यसैले अब ट्युबरस पछि अर्कोमा आऊ। एउटा अर्को एकदम धेरै सोधेको क्वेसन छ, क्लाइम्बिङ अथवा क्लिङ्गिङ रुट। अर्को रुट छ क्लाइम्बिङ अर क्लिङ्गिङ रुट है त। यो एकदम इम्पोर्टेन्ट छ ल। क्लिङ्गिङको मतलब के सुन, एउटा पानको बोट हुन्छ, पानको बोटमा यसरी पानको बोट अर्को कुनै अब्जेक्टमा, अर्को कुनै रुखहरूमा, अर्को कुनै सबस्ट्राटममा आउँछ, यसरी जरा आउँछ। इनुलिन पनि आउँछ, स्टार्च पनि आउँछ, सबै थोक आउँछ, पोथोस पनि आउँछ। यो ल, यो चाहिँ पोथोस भयो। अनि त्यहाँबाट के गरे त पात हाल्यो, इनुलिन खोज्दैछ एउटा। अलिकति यहाँ अहिले यो तिमी your mind is being diverted के, प्लिज कन्सन्ट्रेट हियर। अनि पो त तिमीले बुझ्छौ, यो बुझ न त, म इनुलिन पनि भनिहाल्छु नि। ओके, त्यसपछि यहाँ अर्को पात आयो, यसरी अल्टरनेट भन्छ यस्तोलाई हैन, यसरी आयो। यहाँ हेर त, यो जराले के काम गर्यो? यो जमिन माथि छ नि, हेर त, हामीले अस्ति पढेको रुट इज अन्डरग्राउन्ड पार्ट अफ द प्लान्ट भनेर पढेको, यो त जमिन भन्दा माथि छ। त यसको काम एब्जर्प्सन होइन, यसको काम एङ्करेज हो। यसको काम एङ्करेज भने के, एङ्कर गर्नु भने के, अट्याच गर्नु। ओके, एङ्कर, यसको काम एङ्करिङ हो। इट एङ्कर्स, इट अट्याचेस, इट होल्ड्स द प्लान्ट अन द सबस्ट्राटम सो द्याट इट क्यान क्लाइम्ब अप। यसले चाहिँ माथि चढ्न मद्दत गर्छ यो रुटले। त्यसैले यसको नाम क्लिङ्गिङ भन्दा नि हुन्छ,
क्लाइम्बिङ, यो क्लिङ्गिङ भन्ने शब्द राखेर आइओएममा सोधेको छ। क्लिङ्गिङ भन्ने शब्द राखेर आइओएममा सोधेको छ, राइट? दिस इज फाउन्ड इन पाइपर बिटल। तिमीले जानेको प्लान्ट भन्छु, पाइपर BETLE। अब फेरि अर्को बताउँछु तिमीलाई ल। यो पाइपर बिटल भन्नेको अंग्रेजी नाम चाहिँ हो बिटल। यसको अंग्रेजीमा चाहिँ बिटेल हो, BETL, बिटेल। हेर है, अब पान हो। सुन, अब कतिपय बुकमा के लेखा छ भने यसरी लेखिरहेको छ, पाइपर अनि BETL भएन। यो बिटेल इज नट के जाति, इट इज इंग्लिश नेम। हुन्छ, एटाचमेन्ट भन्दा हुन्छ, एङ्करिङ होइन। एटाचमेन्ट त तिमी बुझ्छौ, म पनि बुझ्छु हरेक, तर एङ्कर भन्यो भने नि सुन कस्तो हुन्छ, म तिमीलाई ANCHOR एङ्कर गर्छ, एङ्करिङ गर्छ भन्दाखेरि नि एङ्करिङ भन्छौँ नि हामी। अब हाम्रो दिमाग अलिकति कस्तो छ भने नि, जे कुरा अगाडि देखिन्छ त्यो मात्रै सोध्छ। एङ्करिङ भनेको टिभीमा कार्यक्रम चलाउने मान्छेहरूलाई पनि एङ्कर भन्छ नि, हो कि होइन? टिभीमा कार्यक्रम चलाउन पनि त एङ्कर भन्छ नि। तिमीले त्यसलाई एङ्कर, यो एङ्कर र त्यो एङ्करमा के फरक छ भन्दा एउटै कुरा हो, दुईटै एउटै हो। किन एउटै हो भने टिभीमा कार्यक्रम चलाउने मान्छेले तिमीलाई मेन्टली एङ्कर गर्छ, जहाजमा पनि एङ्कर, त्यसले जहाजलाई अड्काउँछ, सिपलाई अड्काउँछ, बग्न दिँदैन, होइन? हो त्यस्तै त्यो टिभीमा आउने मान्छेले तिमीलाई के नाना थरी कुरा गरेर के गर्छ, तिमीलाई त्यहाँ अल्झाएर मेन्टली अल्झ्याउँछ, है त? मेन्टली अल्झायो भने हो, त्यही टाइपको हो, है त? मेन्टली अल्झायो भने त्यो पनि एङ्करिङ भयो, बुझ्यौ नि? अब यो यसले साँच्चै फिजिकली अड्यायो, फिजिकली एङ्कर गर्नु त्यो मेन्टली एङ्कर गर्नु, बुझेन कुरा? त्यसैले उसले के गर्छ भने यस्तो यस्तो ब्याकग्राउन्ड हान्छ नि त्यो एङ्कर गर्ने मान्छेले, कार्यक्रम प्रस्तुताले। अनि तिमीलाई के लाग्छ, के भन्छ मोराले, के भन्छ भन्ने पार्छ क्या। अनि तिमी वेट गरेर बस्छौ, विज्ञापन देखाउनु डेलीसम्म टिभीमा, भनेपछि तिमीलाई मेन्टली त्यसले अड्कायो अड्काएन, द्याट इज अल्सो एङ्करिङ। एङ्करिङ भनेको थोरै न फिजिकल मात्रै हुन्छ, मेन्टली पनि हुन्छ। सो दिस इज पाइपर बिटल, है त? दिस इज पान, नेपाली सोध्या हो, पान हुन्छ नि, खान्छ नि मान्छेले यत्रो मुखमा बुझो हालेर। दिस इज एङ्करिङ बिटल, ओके? क्लाइम्बिङ रुट। त्यसपछि तिमीलाई म भन्छु नोडुलोज रुट। नोडुलोज भनेको नोडुलेटेड होइन, फेरि नोडुलोज भनेको कुनै कुनै रुटको टिपमा, कुनै कुनै प्लान्टको रुटको टिपमा यसरी सोलन पार्ट हुन्छ। यो सोलन पार्टमा ब्याक्टेरिया हुँदैन। सुपारी भनेको त रुख हुन्छ नि, यो त सुपारीमा त क्लाइम्बिङ रुट हुँदैन नि। सुपारी लहरा हो र क्लाइम्बर हो र सुपारीलाई अर्कै भन्छ, एरिका काटाचु भन्छ, साइन्टिफिक नाम चाहिए भाइ। ओके, यो रुटको टिप रिजनमा यसरी सोलन पार्ट हुन्छ, जसरी नोडुल थियो नि अस्ति, नोडुलमा जस्तै हुन्छ। यो सोलन पार्टमा ब्याक्टेरिया होइन, यहाँ फुड हुन्छ। दिस इज स्टोर्ड फुड, एन्ड दिस स्टोर्ड फुड इज युटिलाइज्ड बाइ द प्लान्ट अन्डर स्कार्सिटी कन्डिसन्स, एन्ड दिस इज फाउन्ड इन कुर्कुमा। कुर्कुमा भनेको बेसार, है त? कुर्कुमा भनेको बेसार, कुर्कुमा डोमेस्टिका भन्छ, ठ्याक्कै बेसारलाई भन्छौ भने, होइन? मनी प्लान्टमा कहाँ नोडुलोज हुन्छ? मनी प्लान्टमा नोडुलोज हुँदैन। मनी प्लान्ट क्लाइम्बिङमा हाल न, पाइपर बिटलको ठाउँमा मनी प्लान्ट हाल न, भइहाल्यो। ओके, यो फुड हुन्छ। दिस फुड इज युटिलाइज्ड बाइ द प्लान्ट अन्डर स्कार्सिटी कन्डिसन्स, बुझ्यौ नि? जस्तो के भनेको भने नि, अब जमिनमा एउटा बिरुवा छ, त्यसको जमिन मुनिको पार्ट छ, या ट्युबरस रुट छ होस्, अथवा अन्डरग्राउन्ड स्टेम छ, राइजम टाइपको, होइन छ। अब मानौ न जेठ लागेपछि उम्रिन्छौ, किनभने पानी पर्छ नि त। यसपालि जेठानी परेन पानी, असारा पनि पानी परेन, साउना पनि पानी परेन, बिचरा उम्रन सक्यो? There is no rainfall. It is not getting suitable conditions to grow. That's why it doesn't germinate. It will remain dormant underneath the ground. अब फेरि साउनमा पनि नभएपछि भदौमा गएर पानी परेन, त्यो जेठसम्म भगो खाने साउन भदौसम्म पर्यो हो, त्यो फुड युज गर्छ। ओके, पोथोज भनेकै साइन्टिफिक नाम हो मनी प्लान्ट, है त? ओके, सो दिस इज फाउन्ड इन कुर्कुमा। एउटा प्लान्ट छ अमाडा भन्ने, यो चाहिँ म्याङ्गो जिन्जर हो, बेसार होइन है, यो चाहिँ बेसारकै मेम्बर हो। क्लिङ्गिङ रुट इज अन ग्राउन्ड, अन द सबस्ट्राटम, स्टेमको बाहिर पोखरमा टाँसिन्छ, क्लिङ गर्छ, है त? ओके, यो तिम्रो अदुवा चाहिँ अदुवामा पनि हुन्छ, हुन चाहिँ, तर एकदम रेयर हुन्छ, किनकि त्यो कल्टिभेटेड हो के। यहाँ अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने नि, वाइल्डमा जति एडाप्टेसन हुन्छ त्यति एडाप्टेसन कल्टिभेटेडमा हुँदैन के, भन्नुभयो नि? वाइल्डमा जति एडाप्टेसन हुन्छ त्यति एडाप्टेसन चाहिँ कल्टिभेटेडमा हुँदैन, भन्नुभयो नि? यस बेसारलाई कुर्कुमा डोमेस्टिका भन्छ।
कुर्कुमा डोमेस्टिका भन्छ बेसारलाई है त राइट सो दिस इज नोडुलोज त्यसै गरेर आउँछ मोनिलिफर्म इज अल्सो कल्ड एज बिडेड रुट भनेको यस्तो हुन्छ रुटहरु यस्तो ठाउँमा यस्तो हुन्छ यसरी निश्चित इन्टरभलमा बेसार अल्सो हेज अफ कोर्स त मैले लेखे त हो कुर्कुमा डोमेस्टिका भनेको बेसार हो बुझ्नु भएन कुर्कुमा डोमेस्टिका भनेको बेसार हो तर कुर्कुमा अमाडा भनेको कल्टिभेटेड होइन वाइल्ड हो यसमा जति हुन्छ यसमा त्यति हुँदैन किन हुँदैन भने मैले तिमीले बेसार रोप्यौ बारीमा ल बेसार फलाउनलाई बेसार त रोप्यौ तर के भयो भने नि खडेरी पर्यो ड्राई कन्डिसन भयो अब के गर्छौं हामी त हाम्रो बेसार फल्दैन भनेर पानी ल्याइकन हाल्दिन्छौं नि त्यसैले उले आफूले एडप्ट गर्नै पर्दैन के मान्छेले त्यसलाई कल्टिभेट गरेकोलाई चाहिँ बढी नर्सिङ उलाई चाहिँ हेरचाह बढी गरिने भएकोले उ अलिकति एडप्टिभ हुँदैन ज्यादा वाइल्ड प्लान्टको दाँजोमा त्यही भएर बेसारमा पनि हुन्छ तर बेसारमा त ज्यादा यसमा हुन्छ दिस इज अर्को एउटा हुन्छ कुर्कुमा क्यासिया भन्ने त्यो चाहिँ काट्दाखेरि भित्र पर्पल कलरको हुन्छ हलेदो पनि भन्छन् कसैले है त यो मोनिलिफर्म भनेको र नोडुलोज भनेको उस्तै हो किनभने यो सोलन ठाउँमा यहाँ पनि फुड हुन्छ यो सोलन पार्टमा यहाँ पनि फुड हुन्छ ओके यो फुड र खाली सेप फरक छ के यो चाहिँ निश्चित इन्टरभलमा बिडेड छ त्यसैले यसलाई चाहिँ नोडुलो यसलाई चाहिँ मोनिलिफर्म भन्यो यसलाई चाहिँ नोडुलोज भन्यो दिस इज फाउन्ड इन कुर्कुमा नो दिस इज फाउन्ड इन मोमोर्डिका च्यारेन्सिया के प्लान्ट हो यो अस्ति पनि आएको जस्तो लाग्यो मलाई दिस इज मोमोर्डिका च्यारेन्सिया व्हाट इज दिस इट इज इन नेपाली कलेज तिते करेला ओके मोमोर्डिका च्यारेन्सिया इज द साइन्टिफिक नेम फर तिते करेला है त करेला मात्रै भन्दा नि भइहाल्यो मोमोर्डिका च्यारेन्सिया तिते करेला राइट देन नेक्स्ट तिमी कहाँ जाऊ भने यसपछि जाऊ एसिमिलेटरी रुट यो भनेको फोटोसिन्थेटिक रुटले फोटोसिन्थेसिस गर्छ फेरि अर्को लफडा आयो हेर नि रुटले फोटोसिन्थेसिस गर्छ अरे हामीले रुटले फोटोसिन्थेसिस गर्छ भनेर पढ्यौ रुटले त फोटोसिन्थेसिस गर्छ भनेर पढेकै छैन हामीले तर यहाँ अचम्म के छ प्लान्ट किङडममा यस्ता एक्सेप्सन धेरै हुन्छन् धेरै यसरी अब एउटा कुनै प्लान्ट यसरी लहरा गयो अनि तल जमिनमा जरा छ हामी देख्दैनौँ यहाँ पात हाल्दै गयो यसरी पात हाल्दै गयो के प्लान्ट अनि के गर्छ भने यहाँबाट यसरी जरा हाल्छ यसरी यो नोड रिजनबाट जरा तल झार्छ यो जराको नाम हो एसिमिलेटर रुट यो ग्रीन हुन्छ अब प्रश्न हेर है कस्तो रमाइलो छ यो ग्रीन हुन्छ यो रुट रे हेर जमिन माथि छ पहिलो स्टेम क्यारेक्टर हो यो जमिन माथि हुने स्टेम क्यारेक्टर हो दोस्रो यो ग्रीन छ रुट